जब देखि नेपालमा एनालगबाट डिजिटल च्यानल आयो त्यसपछि नेपालमा खास गरेर चार पाँचवटा च्यानलहरू प्रख्यात छ क्लियर टिभी जुन सिबिसीको हो डिस होम नेट टिभी हाम्रो टिभी सिम टिभी यो चार पाँचवटा चाहिँ प्रख्यात डिजिटल च्यानलमा पर्छ यो च्यानलहरूको रेट चाहिँ 300 देखि लिएर 500 सम्म जेनरली पर्दोरहेछ र यसलाई किन्ने रेट चाहिँ 1000 देखि 2000 3000 सम्म छ हाम्रो पहिला एनालग च्यानल हुँदाखेरि एउटा केबल लियो अनि घरमा चार पाँचवटा बसेछ भने सबैलाई दिँदाखेरि हामीलाई 50-100 रुपियाँ पर्न आउँथ्यो अहिले त्यो चाहिँ रहेको छैन अब एउटा सेट अफ बक्समा 300 देखि 500 रुपियाँ तिर्नै पर्ने हुन्छ जतिवटा सेट अफ बक्स छ त्यति पैसा तिर्नै पर्ने हुन्छ त्यही भएर हामीले अब सेट अफ बक्स सकेसम्म सेट अफ बक्सलाई अब सकेसम्म हामीले सेभ गर्नु पर्यो किनभने सेट अफ बक्समा लाग्ने पैसाले हामीले अर्को काम गर्न सक्छौँ सेट कम्पनीलाई त जति हामीले किन्यो त्यति फाइदा नै हुन्छ तर हामीले कुनै रोग लाग्नुभन्दा रोग नलाग्न दिनु नै राम्रो हुन्छ हाम्रो सेट अफ बक्सलाई कसै कसैले त्यहाँमाथि अगरबत्ती बालिदिन्छ त्यो फोहोर हुन्छ सकेसम्म सेट अफ बक्स सफा ठाउँमा राख्नु पऱ्यो कि जहाँ धुवा धुलोहरू यसो नछिरोस् किनभने अहिले एसएमडी मोडलमा आएको छ सानो सानो चिप्सहरू हुन्छ अलिकता धुलो सुलो छिर्यो भने त्यो काम गर्न छोड्छ अनि कसै कसैले के गर्छ भन्नाले नुहाउने सेम्पूहरू पनि त्यसमै हालिदिन्छ त्यो माथि हाल्छ त्यो त्यो पाल हुन्छ पाल किन हुन्छ हिट सिङ्क त्यो भित्र हुन्छ नतातोस् भनेर त्यो हाल्यो भने भित्र छिरेर फोहोर भयो भने त्यो पनि बिग्रिन्छ एकचोटि बिग्रियो भने हाम्रो लाग्ने कस 1000 देखि 2000 सम्म लाग्छ नै त्यसको लागि हामीले सेभको लागि सकेसम्म त्यस्तो कामबाट सेभ हुनु पऱ्यो अर्को चाहिँ हाम्रो के हुन्छ भने कक्रोचहरू हुन्छ नि कक्रोचले झन् त्यसको खुट्टाहरूले कन्डक्ट गर्छ करेन्टलाई अनि सर्ट भएर हाम्रो सेट अफ बक्स बिगर्न सक्छ त्यही भएर कक्रोचबाट पनि सकेसम्म बचाएर राख्नुपर्छ अनि अर्को के हुन्छ भने पानी परेको बेलामा सेट अफ बक्सलाई सकेसम्म लाइटनिङ जुन बेला हुन्छ नि त्यो बेला हाई भोल्टेज आएर हाम्रो टिभी सेट अफ बक्स त्यो पनि बिगर्न सक्छ त्यतिखेर सकेसम्म इलेक्ट्रिकलले चलाउने जति सामानहरू हुन्छ सकेसम्म बन्द गरेर राख्नुपर्छ हामीले त्यो सिरियल हेरिरहेको हुन्छौँ सबै सानो कुनै आइमाईले सिरियल हेरिरहेको छ लेडिजहरूले केटाहरूले पनि हेर्छ त्यो सिरियलहरू टिभीहरू आजको प्रोग्राम भोलि नै दिन्छ हप्तामा पनि रिपिट गरिरहेको हुन्छ आज नहेरेर भोलि हेर्दाखेरि केही फरक पर्दैन कार्टुनहरू बच्चाहरूले कार्टुनहरू हेर्छ मुटु कार्टुनहरू छ त्यो पनि आज नै भोलि हेरेर नै हुन्छ टिभीहरूको काम हुन्छ रिभाइ रिदिने त्यही भएर सकेसम्म लाइटनिङ हुँदाखेरि टिभीहरूलाई इलेक्ट्रोनिक्स जति सामान चल्छ सकेसम्म त्यसलाई बन्द गरेर राखेर राम्रो अनि यो हाम्रो यो जति हुन्छ नि हाम्रो पैसा यसले गर्दा एक त पैसा खर्च हुन्छ हुन्छ टाइम पनि वेस्ट हुन्छ कम्पनी जाऊ बनाऊ लिन जाऊ त्यो टाइम पनि खर्च हुन्छ पैसा नि खर्च हुन्छ त्यही भएर सकेसम्म प्रिभेन्ट गर्दाखेरि हामीले यसलाई आफैले सेभ गर्दाखेरि हामीलाई सजिलो हुन्छ यो पैसाले गर्दा हाम्रो अर्को महिनाको सेट अफ बक्सको पैसा तिर्न मिल्छ त्यही भएर सकेसम्म हामीले सेट अफ बक्सलाई सफा ठाउँमा राखौँ यो धुवा धुलोहरूबाट बचाएर राखौँ हाम्रो सेट अफ बक्स राम्रो नै चल्छ राम्रो लाग्यो भने लाइक गरिदिनु होला नराम्रो लाग्यो भने डिसलाइक गरिदिनु होला र म यस्तो भिडियो लिएर आउने नै छु त्यसको लागि चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु